Baba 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 mama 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 baba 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 mama. पुच्छर हल्लाउने अनि खाली खुट्टा नाच्ने हाम्रो मुभी। हामी सबैलाई थाहा छ यो के को हो भन्ने, स्पेशली वी 90s किड नो दिस एकदमै मजाले कि के हो यो भनेर, एन्ड द पिपल अफ टुडेज जेनेरेसन माइट नट नो। सो यस, आई डिड अ भिडियो अन टिकटक जुन सबैले धेरै मन पराउनु भयो। द्याट वाज अल अबाउट 90s मेमोरिज, जुनमा चाहिँ आई डिस्कस्ड भेरियस आवर मेमोरिजहरू हुन्छ नि, त्यो सेक्काइदेखि लिएर पिटोको पानी बारेमा। एन्ड मैले कतिवटा कुरो मिस गराएको थिएँ कि किनभने मैले याद भए जतिको कुराहरू मैले त्यहाँ भनेको थिएँ। बट यतिजना मान्छेहरूले यति बेसी कमेन्ट गर्नुभयो कि द्याट कम्पेल्ड मी टु मेक अनदर भिडियो। सो इन दिस भिडियो आई एम जस्ट गोइङ टु रिड एभ्री कमेन्ट द्याट वर मेड इन द्याट भिडियो। एकजनाले भन्नुभएको छ 5 रुपियाँ बोकेर चटपटे खान जान्थ्यौँ हामी भनेर। म त झन् विराटनगरको परेँ कि त्यहाँ त हाम्रो त कस्तो भन्दाखेरि दुईवटा पाउँथ्यौँ, चटपटे झालमुरी। सुक्खालाई झालमुरी भन्थ्यौँ हामी, अनि गिलो खालकोलाई चाहिँ चटपटे भन्थ्यौँ। आई स्टिल रिमेम्बर कि 5 रुपियाँको 4टा पानीपुरी आउँछ, घुपचुप पनि भन्थ्यौँ है। सो त्यस्तो आउँथ्यो, त्यो चाहिँ मलाई याद छ है अझै। अहिले त खै 50 रुपियाँको 4टा कि कति आउँदो रहेछ, मलाई त थाहा छैन अहिले रिसेन्ट टाइममा होइन। आई माइट नट नो दि एक्चुअल प्राइस, तर मलाई चाहिँ के थाहा छ 5 रुपियाँको 4टा। त्यसमाथि अझै बार्गेनिङ गरेर 10 रुपियाँको 8 हुन्थ्यो, बार्गेनिङ गरेर दाजु आफ्नै दायित्व हो नि, एउटा सुक्खा दिनु न, अलिकति अमिलो निचोरेर अलिकति पिरो भनेर भन्दै हामी थपेर एउटा एक्स्ट्रा खाइहाल्थ्यौँ। ल्याक्टोफन चक्लेटको खोल तन्काएर अर्को ल्याक्टोफन चक्लेट लिन दोकान कुद्नेवाला पाडुवा झन् बेस्ट गरेको हो। त्यो ल्याक्टोको एकदमै तानिन्थ्यो कि ऱ्यापर। सो एकदमै तानेर त उताबाट तान म यताबाट तान्छु भनेर पनि हामीले ताने। पोस्ट कार्ड अफ फ्लावर्स एन्ड सेलिब्रिटिज ड्युरिङ एभ्री फेस्टिभल एन्ड स्पेसल ओकेजन जुन हामीले फ्रेन्डलाई दिन्थ्यौँ। चन्द्रकान्ता याकु कुर्सिङ, एभ्रीबडी नो कुर्सिङ वाज। यो कपाल पनि यस्तो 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 खालको थियो होइन। चन्द्रकान्ता अविरल बग्दछ इन्द्रावती, हिजो आजका कुरा, पछि गएर त तितो सत्य, मेरी बास्यहरू आयो, त्यो भने अलिक पछाडिको हो। त्योभन्दा अगाडि चाहिँ त्यो थियो मैले हेर्नेहरूमा। अब एनटिभीको 2 बजेको फिल्मको त कुरै नगरौँ होइन, सबैलाई याद हुन्थ्यो होइन, त्यो हिन्दी फिल्म आउँथ्यो भनेर। मैले त आई बिलिभ कतिवटा पुरानो फिल्महरू जुन अहिले एकदमै पहिला मान्छेले यो कस्तो खतरा मुभी भने त्यो पनि हामीले त्यसबाटै हेरेको थियो। बत्ती जाँदा लुकामारी, खोलामा गएर नाउ बनाएको मलाई अझै याद छ क्या। कसको दुइटैले एउटा बनाउँथ्यौँ नाउ, कसको नाउ सबभन्दा अगाडि त्यो लाइन कट्छ भने जस्तो थियो कि। फ्रिज रे, छुइडुम होइन, समेडी। मैले समेडी भने चाहिँ नबुझेको होला सायद है। हाइड एन्ड सिक, शक्तिमान सकलाका बुम, त्यो भने हिन्दी सिरिज हो। हिन्दी सिरिजमा त धेरै छ। आई स्टिल रिमेम्बर शक्तिमान छ, सोनपरी छ, सकलाका बुम बुम थियो। त्यसपछि के थियो भन्दाखेरि बुगी वुगी हेर्थेँ होइन, पछि केबल जोडिसकेपछि त। करिश्माका करिश्मा के भन्ने थियो, हातिम वाज लाइक द्याट होइन। अरू के थियो, कार्टुन, झन् स्पेसल कार्टुनमा इङ्ग्लिस कार्टुनहरू पनि थियो कि। जस्तै कस्तो भन्दाखेरि त्यो रिसेस भन्ने थियो, त्यो ब्रेकमा स्टुडेन्टहरूको ब्रेकमा त्यो स्कुलको थियो एउटा कार्टुन, ठ्याक्क मलाई नाम याद आएन। त्यसपछि कार्टुन नेटवर्कमा म कार्टुनहरू हेर्थेँ कुन भन्दाखेरि त्यो डेक्स्टर ल्याबोरेटरिज, अनि त्यो के अरे त्यो 4टा बहिनीहरूको पावर पफ गर्ल्स कि 3टाको हो कि बिर्सिसक्यो है अहिले चाहिँ, त्यो थियो। अनि एउटा कुकुरको पनि थियो, आई डोन्ट रिमेम्बर त्यो चाहिँ अहिले। एउटा बुढी आइ मेरो कुकुरको, बिर्सेँ है त्यो चाहिँ मैले एकदमै। न्यु इयरमा कार्डमा विस लेखेर एक्सचेन्ज गर्ने त्यो भइगयो होइन। सिडी, एकदमै सिडी पाउँथ्यौँ हामीले, 15 रुपियाँको सिडी होइन। 30 रुपियाँमा किन्दा चाहिँ घरैमा राख्न मिल्ने, 15 रुपियाँ कि 10 रुपियाँमा चाहिँ सिडी ल्याएर घरमा गएर हेर्ने, अनि त्यो सिडी फिर्ता गरिदिने। त्यो त पछिको कुरो हो। एकजनाले कमेन्टमा लेख्नु भएको थियो होला भिसिआर, मलाई त्यो लगान भन्ने फिल्म भिसिआरमा हेरेको अझै याद छ कि होइन। त्यो भिसिआर सट्टै निकालेर भिसिआर खानु पर्थ्यो। त्यस्तै गरी मैले कतिवटा फिल्महरू भिसिआरमा पनि हेरेको छ। त्यो स्कुलबाट आएर छिटो होमवर्क सकेर नास्ता खाएर मुभी हेर्नुको मजा नै छुट्टै थियो। आई अग्री एकदमै। हेमुल बाबा, सानुमाया, मुबिन आमा, मुबिन बाबा। फिनल्यान्डको कार्टुन फिनल्यान्डभन्दा बेसी चलेको नेपालमा हो कि मुबिन, एकदमै त्यो नेक्स्ट लेभल चल्या हो नि त नेपालमा त मुबिन त। स्याटरडे 2 बजेको मुभिज, महाभारत, रब्बरको चुङ्गी, घरबाट भाडा बोकेर जङ्गलमा पिकनिक, बम ब्लास्ट। एकजनाले कस्तो राम्रो कमेन्ट गर्नुभएको थियो कि
कोइनलाई डलर भन्नु पनि 90s हुनुको प्रमाण हो। हामीलाई कोइन भन्न आउने हामी डलरै भन्छौँ कि 1 रुपियाँको डलर 2 रुपियाँको डलर, किनभने हामी जहिले डलरै भनेर हुर्किएको छ। शनिबारको फिल्म सकिएपछि साथीसँग फिल्मी स्टाइलमा फाइट खेलेको, आई बिलिभ धेरैले खेलेको छ। कतिजना मान्छेले रेस्लिङ हेरेर रेस्लिङको फाइट खेलेको छैन भन्नेहरू कमै मात्र हुन्छ है। अनि मलाई अझै पनि याद छ कि त्यो भिडियो गेम पनि थियो त्यतिखेर, त्यो कस्तो भन्दा यस्तो क्यासेट यस्तो ख्याप्प जोड्नुपर्ने, अनि त्यसमा हामी कन्ट्रा पनि खेल्थ्यो होइन। यो पछिको कुरो हो, बट स्टिल 90s किड विल नो द्याट के त्यो गेमवाला गेम त्यो छँदैछ। यो हाम्रो के अरे अर्को भिडियो गेम टिभीमा जोडेर त्यो एभी त्यो रातो र तार जोडेर हामी टिभीमा खेल्थ्यौँ नि, त्यो पनि छ एउटा MiG-33। आई बिलिभ सबैले MiG-33 कति होला याद छ होला होइन। एकजनाले कमेन्ट गर्नुभएको थियो MiG-30 को फ्रेन्ड मसँग अहिले पनि कनेक्टेड छ, मेरो पनि छन् 1-2 जना साथीहरू होइन। त्यो चाहिँ हामी हाई स्कुल पढ्दाखेरि एकदमै चलेको थियो क्या त्यो बेलामा। हो साइकल भाडामा पाइन्थ्यो, साइकल भाडामा पनि कुदाएको सब थोक गरे हो कि। ए ल्यान्डलाइनमा फोन गर्ने कस्तो राम्रो कुरो भन्नुभएको छ कि क्या। सो घरमा ल्यान्डलाइन हुन्थ्यो, पछिको कुरो हो यो त, स्कुल पढ्दाखेरिको लाइक 2003 तिरको कुरो हो यो त, बट 90s किड विल अन्डरस्ट्यान्ड नि। 2004-2005 तिर म विराटनगरमा त्यतिखेर फोन थियो क्या घरमा, अनि ल्यान्डलाइनमा साथीहरूको फोन आउने कि, अनि ल्यान्डलाइनको सबैको मेरो अस्ति मैले डायरी भेटेको थिएँ, मेरो हरेक साथीहरूको ल्यान्डलाइनको नम्बर सेभ रहेछ क्या। मेरो अझै एकजना साथी चाहिँ अस्ति भर्खर सी विस्ट इन माई बर्थडे पनि हामी जहिले ल्यान्डलाइनबाट गफ गर्ने कि, सो त्यस्तो खालको पनि थियो। 90s सङ त कति छ, नेपाली गीतको त कुरै नगरौँ। अहिले सबजना लाउरे युनिक पोइटहरूको फ्यान हो होइन, हामी पनि छौँ, तर हामी केमा हुर्केको भन्दाखेरि केटी तिमी कति राम्रो देखेको, तिम्रो हात समय मलाई नाच्न मन नलागेको वाला ब्याच हौँ हामी नवीन के भट्टराईको गीत सुनेर पनि हुर्केको छौँ होइन। हामी अझै पुरानो गीतहरू पनि सुनेको छौँ, हामीले दिव्य सुब्बाको पश्चाताप पनि सुनेको छौँ, हामी सबले अधुरो प्रेम सुनेकै छ, हामी सबले आउँदै जाँदै गर्नु यो जीवनमा पनि सुनेको छ, किनभने वी वर ब्रट अप त्यो सुनेर हो। बत्ती हुँदैन थियो, लोड सेडिङ हुन्थ्यो 24 घन्टामा 22 घन्टामा लोड सेडिङ हामीले सहेको छ हो। हामीले मैनबत्ती बालेर पढेको हामीलाई थाहा छ, मैनबत्ती यत्रो ठुल्ठुलो मैनबत्ती लाएर पनि हामीले पढेको छ। यो कमेन्टसँग आई क्यान टोटली रिलेट के अरे बजारमा दुईटा हात छोडेर साइकल कुदाउँदाखेरि चाहिँ नि त्यो हुन्छ नि, मलाई त सब मान्छेले छेउमा उभिएर ताली बजाइरहे जस्तो फिल हुन्थ्यो क्या, त्यो बेग्लै सान हुन्थ्यो क्या त्यतिखेर। हो लड्दाखेरि दाँत फुस्किने तरिकाले लडिन्थ्यो होइन, तर त्यो हात छोडेर म कुदाइरहेको छु भन्ने बेग्लै सान हुन्थ्यो। एन्ड ओरेन्ज बल ब्ल्याक बल आई स्टिल मिस होइन, ओरेन्ज बल त पाइन्छ होला, त्यो ब्ल्याक बलवाला जुन थियो त्यो ब्ल्याक बल अझै पाउँदैन कि, 4 आनावाला ब्ल्याक बल भयो भने त्यस्तो त्यो क्वालिटीको पाउँदैन अझै। आई डोन्ट नो अझै कतिजनाको याहु आइडी छ, मेरो त अझै पनि याहु आइडी छ, मेरो फेसबुक पनि त्यही याहु आइडीमा छ। द्याट्स अ डिफ्रेन्ट कुरो कि मैले त्यो याहु आइडीको पासवर्ड चाहिँ बिर्सेँ होइन। हाई फाइभ थियो त्यतिखेर, फेसबुक त 2007-2008-09 तिरको कुरो हो होइन। त्योभन्दा अगाडि त हाम्रो जिमेल पनि थिएन त्यतिखेर, त याहु मात्रै थियो हो। 20 रुपियाँ तिरेर डट बाइक साइबरमा, मलाई अझै पनि याद छ क्या त्यो के थियो, एउटा खुट्टाले लात हान रोड ऱ्यास खेलेको डेभ भन्ने पनि थियो। त्यो चाहिँ पछि कम्प्युटर देख्दाखेरिको कुरो हो, त्यो भने चाहिँ 2006-2007 तिरको कम्प्युटर त देखेकै थिएन होइन। हाम्रो एकजना आफन्तकोमा थियो कम्प्युटर, अनि उहाँकोमा गएर हामी डेभहरू खेल्थ्यौँ कि। यो एकजनाले कमेन्ट गर्नुभएको छ कि जुन किरीलाई सिसाको बोतलमा राखेर टर्च लाइट बनाएको, आई बिलिभ धेरैजनाले गराएको छ होला त्यो होइन, मैले चाहिँ गराएको छु है। त्यो के अरे बत्ती बल्ने नि त, बेलुका पिलिक बत्ती बल्ने, अनि पगडेर बोतलमा हालेर एकछिन ओहो कस्तो राम्रो भनेर त्यसपछि उडाइदिने गराएको थियो कि। चङ्गा उडाएको धेरैलाई यादै होला होइन। त्यसपछि अरू के छ, म यहाँ कमेन्टहरू पढ्दैछु कि, किनभने आई वान्ट टु क्याप्चर एभ्री वान्स कमेन्ट होइन। एकजनाले कस्तो राम्रो इस्मी अद्विक भन्नेले कस्तो राम्रो भन्नुभएको छ भन्दाखेरि, I was born on Jan 1990 and hence यो सब कुरासँग रिलेट गर्छु। म ब्ल्याक एन्ड व्हाइटदेखि USD-सम्म हेरियो, भाँडाकुटीदेखि PUBG-सम्म हानियो, मेमोरी साह्रै याद आउँछ, हामी सबैलाई आउँछ कि। रबिना श्रेष्ठजीले भन्नुभएको थियो मट्टीतेल ₹18 पर लिटर थियो, रातभर लाइन बस्नु पर्थ्यो, ₹5 स्कुल खाजा, 1 को मुरी, 2 को आलु अनि 2 सेभिङ फर दसैँ अनि फ्रेन्डसिप पोस्ट कार्ड अझै छन्। धेरैजनाको छ के अझै पनि त्यो कार्डहरू। एकजनाले कस्तो राम्रो कमेन्ट गर्नुभएको थियो, एकताल बाटोमा हिँड्दा 200 रुपियाँ भेटेको थिएँ, ड्याम एङ्जाइटी भएको थियो यार भनेर। त्यो मोजाको बललाई पानीमा भिजाएर ढाड सिकाउनको मजा नै बेग्लै आउँथ्यो। फेन देवीले कमेन्ट गर्नुभएको छ कि लभ लेटरमा राजेश हमालको फोटो हो। सक्रिया खरेलले भन्नुभएको छ
बिदा हुने बित्तिकै खेल्न जाने खोलामा, नुहाउन जाने अनि घरमा आएर पिटाई खाने, कति रमाइलो थियो टाइम। ओहो, दिस इज द बेस्ट कमेन्ट। अनलिमिटेड स्टोरेज युज गर्नेलाई के थाहा क्यामेरामा रिल किनेर फोटो खिच्नुको मजा। ल 2टा फोटो छ बसिहाल, नभए रिल सिद्धिन्छ भनेको अझै याद छ क्या मलाई। एकजनाले क्यामेरा ल्याउनु भएको थियो होइन, खिच्दाखेरि पनि ल अब यसको रिल सिद्धियो, अब यो रिल किन्न कति पैसा लाग्छ भन्ने जस्तो थियो कि। इट्स प्रज्वल भन्नेले कमेन्ट गर्नुभएको छ, आसपास खेलेको, मुभी हेरेको, साइकलको टायर खेलेको, खोलामा स्विमिङ गरेको, साथीको घरमा कार्टुन हेरेको, लाइन पर्खेर लाइन आइसकेपछि टिभी हेरेको, त्यो सबै कुरो अझै पनि याद आउँछ। एभ्रीबडी कमेन्टेड यहाँ कि वी लिटरली स्माइल वर्ल्ड वाचिङ योर भिडियो भनेर। एन्ड दिस भिडियो इज डेडिकेटेड टु इच एन्ड एभ्री 90s किड होइन। जुन कुरो मैले बिर्सेको छु कतिजनाले कमेन्ट गर्नुभएको छ। आई एम ट्राइङ टु कन्वे एभ्री मेमोरिज द्याट वाज लेफ्ट बिहाइन्ड है। एकजना शिबु मल्ल ठकुरीले भन्नुभएको छ, ग्रिटिङ कार्ड्स, म्युजिकल चेयर, रुमाल लुकाई, इन्टु मिन्टु लन्डनमा, एउटा साथी जङ्गलमा, यति यति पानी, स्कुल पिकनिक, जावला खेलको जू, भ्रिकुटी मण्डपको मेला। अब म काठमाडौँ नभएकोले मैले त्यसमा चाहिँ कमेन्ट गर्न मिल्दिनँ, तर म के भन्न सक्छु भने दसैँको बेलामा मेला लाग्थ्यो कि, यो सप्तमीबाटै मेला लाग्थ्यो है। जहिले जाने कि त्यो बेलुनहरू पाउने के पाउने। झन् मेन त मलाई यो याद छ क्या, त्यो बन्दुक पाउँथ्यो, त्यो प्याटे राखेर त्यो बारुदमा यसरी हान्दाखेरि प्याम प्याम बज्ने, त्यो बन्दुक कम चलाएको हो। त्यो यस्तो गोलो खालकोमा पाउँथ्यो, त्यो बन्दुकलाई खोलेर भित्र फिट गर्नु पर्थ्यो अनि क्लिक गर्दाखेरि त्यो सर्ट निस्किन्थ्यो क्या त्यो बारुद। प्लस 90s किड मात्र होइन कि 2000 तिरको बच्चाहरूले पनि यो कुरो फिल गराएको छ कि, किन भन्दाखेरि दे माइट ह्याभ अ एल्डर ब्रदर सिस्टर नि त 90s तिरको, अनि सँगसँगै कि सँगै बसेर कार्टुन हेर्ने, सँगै बसेर फिल्म हेर्ने, धेरैले गराएको छ क्या यो कुरो। स्पाइडरम्यानको चप्पल त थिएन होला हौ त्यतिखेर, बट स्टिल एकजनाले भन्नुभएको छ होइन। पातको पैसा त गरा हो। तास खेल्दा पनि हामी मकैको दाना हुन्छ नि, मकैको दाना युज गर्थ्यौँ होइन। 5 रुपियाँको कोइन लिएर टेकेन र मुस्ताफा पनि खेलेको अरे। हामी पानी पर्दा सब बच्चाहरू बाहिर निस्किन्थ्यौँ त्यसमा खेल्नको लागि। 1 रुपियाँमा पेन पनि किनेको छु। रेस्लिङ कार्ड खेल्ने, यस्तो पढ्ने के मेरो ऱ्यान्डी ओर्टन पर्यो, तेरो अन्डरटेकर पर्यो पनि गरा हो क्या हामीले। समोसा विथ 2-3वटा मटर भएको छोला, त्यो पनि कति मिठो लाग्थ्यो। अहिले पनि मिठो लाग्छ। अहिले पनि घर जाँदा लोकलमा गएर त्यो खान्छु के म। लुगामा कुरो टसाइदिने, अर्काको लुगामा गएर पनि टालिदिने। अर्को मलाई याद छ कि हामी त जन्म अब तराईमा बसेको, मच्छर एकदमै लाग्ने नि त, टाउकोमा मच्छर यस्तो भइराख्दाखेरि कुद्दै कुद्दै गएर अर्कोको टाउकोमा यसरी टसायो भने मच्छर उसकोमा सिफ्ट हुन्थ्यो कि। ओहो, यो कस्तो राम्रो कमेन्ट कि, बाटोमा जमेको फोरी पानीमा पनि भ्यागुताको बच्चा हेर्ने, के चाहिँ गर्दैछ यो भ्यागुता भनेर। गुच्चाको कुरा त हामीले गऱ्यौँ सक्यौँ। गुच्चा, डन्डी बियोर त हामी सबले खेलेको छ नि त होइन। अब अहिलेको लागि डन्डी बियो के हो भन्ने थाहा हुँदैन होला, त्यो बेग्लै कुरो हो, तर डन्डी बियोको रमाइलो नै बेग्लै थियो नि त। PS1 चाहिँ थिएन है। एकजनाले कमेन्ट गर्नुभएको छ PS1, मैले चाहिँ देखाएको थिएन है। त्यो PS1 भनेको अब यता काठमाडौँतिर थियो होला, बोतलमा पानी राखेर 4 आनाको चक्लेट हालेर जुस बनाइन्थ्यो। बनाएको हो नि त यो त। ट्रली बस त देख्न पाएन है मैले त। हुर्रे चाउचाउ, फ्री टफी पर्नुको मजा बेग्लै थियो अरे। साथीसँग मनका कुरा FM रेडियो प्रोग्राम, यो चाहिँ मलाई याद छ है। मैले त्यति साह्रो बिर्सिसकेको छैन यो चाहिँ। ओहो, एकजनाले कुरा गर्नुपर्छ, सेतो रातो पहेँलो तार जोडेर ब्लू फिल्म हेर्ने। ब्लू फिल्म भनेको त थाहा पनि होइन, अहिले जुन पोन हो नि, पोनलाई हाम्रो जेनेरेसनको सबले ब्लू फिल्म भन्थ्यो कि। आई बिलिभ मैले कमेन्ट सेक्सनमा भएको सबै थोक इन्क्लुड गरेँ होला होइन। अचेल स्टुडेन्टहरू क्लासेसको रुटिनहरू हेर्छ भने हामीले लोड सेडिङको रुटिन हेर्नु पर्थ्यो होइन पछिसम्म है। हामीले राजाको डाउनफल पनि देखाएको छ, हामीले प्रजामाथि आएको पनि देखेको छ है। यो जुन हाम्रो जेनेरेसन छ, यो 90s किडवाला, त्यसले सब थोक देखेको छ क्या। कुनै एउटा नयाँ इन्भेन्सनहरूको स्टार्टिङ हुन्छ नि, कसरी बढ्यो पनि देखेको छ, एउटाको डाउनफल पनि देखेको छ। सो वाट आई वान्ट टु से इज द्याट जति नै कम्प्लेक्स जेनेरेसन भए पनि आवर जेनेरेसन इज द बेस्ट जेनेरेसन विच एक्सपिरियन्स्ड एभ्रिथिङ होइन। अनि प्राउड 90s किड, always a proud 90s kids. Thank you everyone. It was indeed a pleasure reading all the comment here. Thank you so much for commenting. Thank you for your support and love. Keep loving, keep supporting. Bye bye guys.